समय अवधिको हिसाबले त 5 वर्षमा महाधिवेशन गर्ने भनेर भने अनुसार चाहिँ 73 सालको जेठमा चाहिँ सम्पन्न भएको थियो अधिवेशन चाहिँ। र त्यहाँदेखि चाहिँ हामीलाई काउन्ट गर्दै जाँदाखेरि यो बीचको 3 वर्ष चाहिँ लाई शून्य समय अदालतको फैसला अनुसार शून्य समय मान्दा चाहिँ 80 सालमा हाम्रो 5 वर्ष पुग्थ्यो। 80 सालसम्म 5 वर्षको अवधिमा महाधिवेशन गर्ने अवसर त हामीलाई थियो। यो बीचमा चाहिँ सुरुमा राष्ट्रिय सम्मेलन गर्ने भन्ने प्रकारको कन्सेप्टबाट चाहिँ खास गरी अहिलेको बदलिदो परिस्थिति अनुसारको राजनीतिक विषयहरूमा केही निर्णयहरू गर्नुपर्ने अवस्था र करिब 3 वर्षसम्म सानो रूपले टोटली चाहिँ निष्क्रिय बनेको अस्तव्यस्त बनाएको अवस्थालाई पुनर्गठित गरेर चाहिँ पुनर्सङ्गठित गरेर क्रियाशील गराउनुपर्ने आवश्यकता भएको हुनाले चाहिँ तलदेखि माथिसम्म सम्मेलन गरेर अगाडि बढ्ने भनेर चाहिँ निर्णय गरेको हो। अब गर्दै जाने क्रममा के भयो भन्दाखेरि चाहिँ तपाईको तलबाट चाहिँ चुनिने प्रक्रियाबाट सबै चाहिँ अधिवेशन हुँदै आयो। तलबाट चाहिँ सम्मेलनको सट्टामा अधिवेशन हुँदै आयो र प्रतिनिधिहरू चयन गर्ने, छनौट गर्ने, प्रतिवेदनमाथि छलफल गर्ने, पारित गर्ने यो प्रक्रियाबाट आयो चाहिँ। र सबै प्रक्रिया चाहिँ हामीले महाधिवेशनको प्रक्रिया अवलम्बन गऱ्यौँ चाहिँ। अब महाधिवेशनको प्रक्रिया अवलम्बन गरिसकेपछि अब राष्ट्रिय सम्मेलन मात्रै भन्नुको त खासै औचित्य देखिएन चाहिँ। र त्यो त प्रक्रिया विधि त चाहिँ तपाईको महाधिवेशनकै विधि प्रक्रिया अवलम्बन गऱ्यौँ चाहिँ। त्यसो भएको हुनाले चाहिँ अब पहिलेको केन्द्रीय समितिले राष्ट्रिय सम्मेलन गर्ने भनेर भनेको भए तापनि गत श्रावणमा भएको केन्द्रीय समितिले राष्ट्रिय सम्मेलन गर्ने भनेर भनेको भए तापनि अब चाहिँ तपाईको यसलाई चाहिँ फेरि केन्द्रीय समितिले नै निर्णय गरेर चाहिँ यो महाधिवेशन गर्ने भनेर चाहिँ परिणत गर्न चाहिँ सकिन्छ भन्ने चाहिँ अधिकांशको त्यो राय भएपछि चाहिँ त्यो परामर्श भएपछि अब अहिले अधिवेशन गर्यो भने अब अहिलेबाट 5 वर्ष चाहिँ अधिवेशन गर्नु पर्दैन चाहिँ। त्यो पनि कभर हुने भयो। बीचको शून्य समयको बारेमा चाहिँ तपाईको शून्य समय हुन्छ भनेर त भनिया छ। त्यो हिसाबले त हामीलाई 80 सालसम्म सुविधा त देखिन्छ। तर अब त्यसको व्याख्या के हुन्छ कसो हुन्छ त्यो पनि ठेगाना हुँदैन। तिमीहरूको निर्वाचन आयोगले 5 वर्ष हो 5 वर्षको अवधि पुग्यो भनेर भन्यो भनेदेखि त चाहिँ फेरि चाहिँ त्यो पनि फेरि समस्या पर्ला। निर्वाचन आयोगले चाहिँ त केही टिप्पणी गरेका छैन। त्यसो भए हुनाले चाहिँ यी सबै पाटोलाई हेर्दाखेरि जब हाम्रो अङ्ग पुग्छ भने अहिले नै अधिवेशन किन नगर्ने भन्ने चाहिँ व्याख्याको आधारमा चाहिँ अङ्ग पुगेको हुनाले अहिले नै महाधिवेशन गरौँ भन्ने प्रकारको चाहिँ केन्द्रीय समितिले निर्णय गरेको हो। त्यसले 10 गते बसेको केन्द्रीय समिति के अरे स्थायी समितिको बैठकले 11 गते बिहान चाहिँ केन्द्रीय समितिको बैठक बसियो। केन्द्रीय समितिको बैठक बसेर चाहिँ यो महाधिवेशनै गरौँ भनेर चाहिँ सर्वसहमतिले निर्णय गरेको अवस्था हो। अब विधान अनुसार चाहिँ महाधिवेशन सबैभन्दा सर्वोच्च अङ्ग हो र प्रतिनिधिहरू चुनिने प्रक्रियाबाट प्रतिनिधिहरू सहभागी हुन्छ र महाधिवेशनले गरेको निर्णय चाहिँ अर्को महाधिवेशनले मात्रै त्यो परिवर्तन गर्न सक्छ, अरूले गर्न सक्दैन चाहिँ। त्यसैले महाधिवेशन चाहिँ सर्वोच्च अङ्ग हो चाहिँ। राष्ट्रिय सम्मेलन चाहिँ के हो त भन्दाखेरि चाहिँ दुईटा महाधिवेशनको बीचमा चाहिँ केन्द्रीय समिति सर्वेसर्वा हुन्छ। केन्द्रीय समितिले चाहिँ खास सर्टेन विषयलाई आवश्यकतालाई हेरेर चाहिँ खास इस्युको सन्दर्भमा टाइममा सम्मेलनको आयोजना गर्न सक्छ हैन। सम्मेलनको आयोजना गर्न सक्छ र त्यही सम्मेलन चाहिँ ले गर्ने अथोरिटी चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ महाधिवेशनको म्यान्डेट बराबर हुँदैन। त्यो चाहिँ राष्ट्रिय सम्मेलनको चाहिँ तपाईको म्यान्डेट चाहिँ अब केन्द्रीय समिति दुईटा महाधिवेशनको बीचमा सर्वेसर्वा अङ्ग त केन्द्रीय समिति हुन्छ। तर कतिपय नीतिगत विषयहरू राष्ट्रिय सम्मेलनले निर्णय गरेको छ भने त्यो पनि म्यान्डेटोरीकै रूपमा मानिन्छ हैन। त्यो पनि केन्द्रीय समितिको निम्ति म्यान्डेटोरीकै रूपमा मानिन्छ। त्यसो भएको भने अथोरिटी केन्द्रीय समितिले निर्णय गर्ने अथोरिटी हुँदा हुँदै पनि चाहिँ कतिपय इस्युहरूमा आफूले डिसाइड गर्न नसकेका इस्युहरूमा राष्ट्रिय सम्मेलनमा गएर राष्ट्रिय सम्मेलनबाट डिसाइड गराइयो भने त्यो डिसिजन चाहिँ केन्द्रीय समितिको निम्ति म्यान्डेटोरी नै हुन्छ। त्यसकारणले गर्दाखेरि अब तर राष्ट्रिय सम्मेलन रेगुलर रूपले गरिरहनु पर्ने विषय भएन। अकेजनली रूपले केन्द्रीय समितिले आवश्यक ठान्यो भन्ने मात्रै चाहिँ यो गर्ने हो चाहिँ। महाधिवेशन चाहिँ के हो त त्यो म्यान्डेटोरी हो चाहिँ। 5 वर्षमा गर्नुपर्ने 5 वर्षमा गरेको निर्णय सर्वेसर्वा हुने चाहिँ हैन। त्यो व्यवस्था हो, म्यान्डेटोरी व्यवस्था हो त्यो चाहिँ।
अब राष्ट्रिय सम्मेलन चाहिँ केन्द्रीय समितिले आवश्यक ठान्यो कुनै बेलामा वर्षको चाहिँ तपाईको 2-3 वर्षको एकपटक गर्न पनि सक्छ, कुनै बेलामा 4-5 वर्षको अवधिमा सम्मेलनको आयोजना नगर्न पनि सक्छ। केन्द्रीय समितिले आवश्यकता ठानेको खण्डमा मात्रै चाहिँ राष्ट्रिय सम्मेलनको आयोजना गर्छ। त्यस कारणले गर्दाखेरि यसको अथोरिटीमा नि धेरै फरक चाहिँ छ। त्यो त कुनै त्यस्तो खालको चाहिँ मतलब आशंका गर्नुपर्ने विषय हो भन्ने लाग्दैन। त्यो स्वाभाविक र सहज खालकै प्रक्रियाबाट यो भएको हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सबै मतलब विधिहरू प्रक्रियाहरू पुरा भइसकेपछि अब दस्तावेज पनि तयार भइसकेपछि चाहिँ अब यसलाई किन चाहिँ तपाईको राष्ट्रिय सम्मेलन भनेर मात्रै भन्ने चाहिँ जब अङ्ग पुग्छ भने तपाईको चाहिँ सबैभन्दा सर्वोच्च अङ्गकै अङ्ग पुग्छ भने त्यो किन नगर्ने हैन। त्यसो भएको हुनाले चाहिँ सायद सबै तयारीको हिसाबले महाधिवेशन गर्नु नै उपयुक्त हुन्छ भन्ने हिसाबले चाहिँ अब सम्मेलनकै लागि तयारी गरेको व्यवस्थापनको दायराभित्रबाट चाहिँ महाधिवेशन गर्न सकिने भयो भने त चाहिँ त्यो राम्रै कुरा हो। त्यसो भएको हुनाले चाहिँ त्यो कोणबाट महाधिवेशन गरेको हो। अब अर्को खर्चको कुरा र प्यानलको कुराको बारेमा चाहिँ खर्चको व्यवस्थापनको बारेमा त महाधिवेशन गरे पनि उस्तै हो, खर्च सम्मेलन गरे पनि उस्तै हो। अब प्रतिनिधिहरूको ग्यादरिङ हलको व्यवस्था अरू चाहिँ खर्चहरू आदि त स्वतः परिहाल्छ। महाधिवेशन र सम्मेलनमा त्यति धेरै फरक त पर्दैन खर्चको हिसाबले, उस्तै हो। अब कार्यसमितिको हिसाबले पनि भनिरहेको विषय के हो त भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले पुनर्गठन गर्नुपर्ने अवस्था भए हुनाले चाहिँ चाहे राष्ट्रिय सम्मेलन होस् चाहे महाधिवेशन होस् कार्यसमिति त बनाउनु पर्छ, त्यसले त चयन गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ कार्यसमिति बनाउने विषयमा त स्वतः बनाउने कुरा भइहाल्यो र सम्मेलन गरे पनि महाधिवेशन गरे पनि चाहिँ त्यसले चाहिँ पदाधिकारी चयन गर्ने त होइन चाहिँ, त्यसले केवल कार्यसमिति मात्रै चयन गर्ने हो। कार्यसमितिले चाहिँ अनि बल्ल चाहिँ पदाधिकारी आवश्यकता अनुसार पदाधिकारी चयन गर्ने कुरा हो। त्यसो भएको हुनाले चाहिँ कार्यसमिति मात्रै चयन गर्ने कुरालाई लिएर चाहिँ महाधिवेशन र राष्ट्रिय सम्मेलनमा मतलब के अरे अन्तर गर्ने भेद गरिरहनु पर्ने चाहिँ आवश्यकता हो भन्ने लाग्दैन। पदाधिकारीहरूको सन्दर्भमा त त्यो त केन्द्रीय समितिले बनाउने कुरा हो हैन। पहिलो कुरा त के हो त भन्दाखेरि वैचारिक राजनीतिक रूपले अब यो कम्युनिस्ट नाम लिएको भए तापनि वामपन्थीको नाम भिरेको भए तापनि हामीले हेर्ने कुरा त वैचारिक दृष्टिकोणमै हेर्ने कुरा हो, वैचारिक राजनीतिक पक्षमै हेर्ने कुरा हो। वैचारिक राजनीतिक पक्षको सवालमा काफी अन्तरहरू रहेका चाहिँ छन्। अब अहिलेको चाहिँ सन्दर्भमा हुन त नेकपा गठन हुँदाखेरिको बेलामा तयार गरेको राजनीतिक प्रतिवेदनमा साझा सहमतिबाटै तयार गरेको हो। त्यसमा कुनै विमति थिएन चाहिँ, सर्वसहमतिबाटै त्यो दस्तावेज तयार गरेको हो। र त्यो दस्तावेजले के भनेको त भन्दाखेरि चाहिँ तपाईको अहिले एक प्रकारको चाहिँ तपाईको पुँजीवादी क्रान्ति त सम्पन्न भइसकेको छ अथवा सामन्तवाद त एक हदसम्म विस्थापित भएको छ, तर वैदेशिक एकाधिकार दलाल पुँजीवादको प्रभुत्व चाहिँ कायम नै छ। त्यसकारणले वैदेशिक एकाधिकार दलाल पुँजीवादको प्रभुत्वलाई समाप्त गरेर चाहिँ राष्ट्रिय औद्योगिक पुँजीको निर्माण गरेर चाहिँ समाजवाद उन्मुख दिशामा जानुपर्छ भन्ने चाहिँ कार्यनीति र रणनीति तर्जुमा भएको विषय हो। त्यो विषयमा त्यसको लागि के गर्ने त भन्दाखेरि अहिले प्राप्त डेमोक्रेटिक राइट्सहरूलाई नै प्रयोग गर्दै त्यसैलाई उपयोग गर्दै चाहिँ तपाईको त्यसैलाई संरक्षण गर्दै अगाडि बढ्ने र राष्ट्रिय स्वाधीनताको पाटोमा चाहिँ मुलुकलाई स्वाधीन बनाउँदै प्राप्त उपलब्धिहरूको रक्षा गर्दै आर्थिक सुदृढीकरणको दिशामा आर्थिक रूपले आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने दिशामा केन्द्रित हुनुपर्ने आवश्यकता हो। तर अब ओलीजी त्यो दिशातर्फ जानु भएन चाहिँ, दस्तावेज त पारित गरियो तर त्यो दिशातर्फ जानु भएन। अब दिशा कता जानुभयो त भने प्राप्त सिस्टमलाई पनि उल्टाउने दिशातर्फ जानुभयो। अब प्राप्त सिस्टमलाई पनि उपलब्धिलाई पनि उल्टाउने दिशातर्फ जाने भनेको त अर्को शब्दमा त पश्चिगामी दिशा हो हैन, पश्चिगामी दिशा हो। प्राप्त सीमित उपलब्धिहरू जो छ त्यसलाई पनि उल्टाउने, त्यसलाई उल्टाउने बित्तिकै के हुन्छ अस्थिरता र अराजकता पैदा हुन्छ अनि विदेशीहरूले टेकओभर गर्ने मौका पाउँछ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको कोर्सबाट हेर्दाखेरि चाहिँ तपाईको चाहिँ प्रकारान्त रूपले उहाँले कति सचेत ढङ्गले सोच्नुभयो, कति
सचेततापूर्वक चाहिँ स्वतस्फूर्त रूपले तय गरियो। कसरी तय गर्यो त्यो उहाँको कुरा भयो, उहाँहरूको कुरा भयो। तर उहाँले जुन जुन स्टेपहरू चाल्दै लानुभयो त्यो स्टेपले त प्राप्त डेमोक्रेसी पनि सिद्धिने, राष्ट्रियता पनि गुम्ने चाहिँ त्यो स्थितिमा पुग्ने देखियो। त्यस कारणले गर्दाखेरि राष्ट्रियताको रक्षाको निम्ति र प्राप्त डेमोक्रेटिक राइट्सहरूको रक्षाको निम्ति चाहिँ तपाईको चाहिँ उहाँको विचारबाट अब सम्भव छैन भन्ने कुरा चाहिँ देखिएकै हो हैन। त्यसो भएको हुनाले पहिलो कुरा त अग्रगमन र प्रतिगमनको वैचारिक प्रश्न त्यहाँनिर छ। अब राष्ट्रियताको मुद्दामा पनि चाहिँ काफी अन्तरहरू पैदा हुँदै गयो चाहिँ हैन। अब अहिलेको चाहिँ मुलुकको परिस्थिति अनुसार असंलग्न सिद्धान्तको मान्यतालाई फलो गर्नुपर्ने र तपाईको पञ्चशीलको सिद्धान्तलाई फलो गर्नुपर्ने, त्यो अनुसार कुनै पनि शक्ति राष्ट्रसँग एफिलिएटेड भएर लाग्न नहुने भनेर चाहिँ भनेको। उहाँ जानुभयो कसरी त भन्दाखेरि अब सुरुमा त आइपीएस को मेम्बर बन्छौँ भन्ने ढङ्गले समेत पनि अमेरिकाले घोषणा गरे। अमेरिकी विदेश मन्त्री र नेपालको विदेश मन्त्रीको बीचको संवादपछि त चाहिँ आइपीएस कै मेम्बर बन्ने भनेर घोषणा भयो चाहिँ अमेरिकाबाट त। भनेपछि त उहाँ त आइपीएस को मेम्बर बन्न तयारी हुनुभयो त हैन। र त्यसपछि अब त्यही वार्ताबाट चाहिँ एमसीसी चाहिँ आइपीएस को पार्ट हो भनेर पनि आयो। त्यो कुरा पनि उहाँले स्वीकार गरेको देखिन्छ। त्यही स्वीकार गरेर चाहिँ तपाईको चाहिँ एमसीसी छिटो पास हुनु पर्यो भनेर प्रेसर गरेको अवस्था हो। त यो कुराहरूले के देखाउँछ त भन्दाखेरि चाहिँ राष्ट्रियताको मुद्दामा चाहिँ उहाँहरू कहीँ न कहीँ झुक्नु भयो चाहिँ, कहीँ न कहीँ समर्पण गर्नुभयो। अब हामी समाजवादको दिशातर्फ जाने भनेर भनेका छौँ। अब दिशा चाहिँ कता पक्राउन थाल्यो त भन्दा उल्टो चाहिँ राष्ट्रघात र जनघातको दिशातर्फ जान थाल्यो। त्यसले फन्डामेन्टली रूपले नै अग्रगमन र पश्चगमनको चाहिँ अन्तर देखा पर्न थाल्यो। त्यसैले पहिलो कुरा त वैचारिक रूपले त्यहाँ रहेको छ। दोस्रो कुरा चाहिँ के रहेको छ त भन्दाखेरि चाहिँ तपाईको चाहिँ पार्टी भनेर भनेको चाहिँ तपाईको साध्य होइन, साधन हो, माध्यम हो चाहिँ। माध्यम भनेको के हो त भन्दा आन्दोलनको प्रकृति अनुसार त्यो माध्यम बनाउनुपर्छ भन्ने हो चाहिँ। आन्दोलनको प्रकृति अनुसार भन्नाले हिजो चाहिँ हामी शस्त्र सङ्घर्षको परिवेशमा थियौँ। शस्त्र सङ्घर्षको बेलाको चाहिँ सङ्गठनात्मक स्वरूप र शान्तिपूर्ण प्रक्रियाको चाहिँ सङ्गठनात्मक स्वरूपको सन्दर्भमा केही न केही फरक पर्छ हैन। र शान्तिपूर्णमा पनि के हुन्छ त भन्दाखेरि चाहिँ यही नै सत्ता हो, यही नै संसद हो, यही नै सम्पूर्ण हो, यो भन्दा अगाडि बढ्न सकिँदैन भनेर चाहिँ यो सोचबाट चाहिँ सत्तामुखी प्रकारको सोच पार्टी बनाउने कि या चाहिँ तपाईको अधुरो छ, अपुरो छ, हाम्रा कार्यभारहरू पुरा भएका छैनन्, किसान, मजदुर, महिला, दलित, जनजाति, मधेसी, मुस्लिम लगायतका जनताका चाहिँ अधिकारहरू सम्बोधन भएका छैनन्, ती कुराहरू सम्बोधन गर्नुपर्छ। ती कुराहरूलाई एड्रेस गर्नका लागि चाहिँ तपाईको अहिलेको प्राप्त उपलब्धिहरूको रक्षा गर्दै अगाडि बढ्नुपर्छ भनेर भनेको के हो त आन्दोलनको चरणको अवस्था हो। आन्दोलनको चरणको अवस्था र सत्ताको चरणको अवस्था अनुसार चाहिँ सङ्गठनात्मक स्वरूप बन्छ। आन्दोलनको चरणको अवस्थाको सङ्गठनात्मक स्वरूप र सत्ताको चरणको मतलब सङ्गठनको स्वरूपमा मौलिक रूपले गुणात्मक रूपले फरक हुन्छ। सत्ताको चाहिँ स्टेजमा जाँदाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ तपाईको चाहिँ अब अहिलेको मतलब पुँजीवादी लोकतान्त्रिक प्रणाली अनुसारको चाहिँ तपाईको चाहिँ अब निर्वाचनका प्रक्रियाहरू अवलम्बन गर्ने हैन, त्यो टाइपका निर्वाचनका प्रक्रियाहरू अवलम्बन गर्ने दिशातर्फ जान्छ। त्यही नै सम्पूर्ण हो, त्यही नै सर्वेसर्वा भन्ने ढङ्गले जान्छ। किन अहिले त आखिरमा त एक प्रकारले पुँजीवादी लोकतन्त्र नै हो यो चाहिँ त हैन। यसले अंगीकार गरेका चाहिँ दिशातर्फ जान्छ हैन। चुन्ने, चुनिने, चुन्नुपर्छ, भोटिङ गर्नुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ भन्ने हुन्छ र चाहिँ तपाईको सत्ता सञ्चालन गर्नका लागि चाहिँ अब युनिफाइड हुन सकेन भने पनि चाहिँ त्यो विधिले चाहिँ मान्छेलाई कन्ट्रोल गर्ने हैन। अब त्यो ढङ्गले जाने खालको चाहिँ एउटा देखिन्छ चाहिँ। अब आन्दोलनको चरणको चाहिँ के अरे सङ्गठन भनेर भनेको के हो भने त विचारले गाइड गर्छ। विचारले एकरूपता कायम भयो चाहिँ सङ्गठन अटोमेटिकली रूपले अगाडि बढ्छ। विचारमा एकरूपता कायम हुन सकेन भने सङ्गठनले जतिसुकै बाँधिन खोज्यो भने केही अर्थ रहँदैन। विचारमा एक ठाउँमा कन्सन्ट्रेटेड छैन भनेदेखि त विचारमा एक ठाउँमा सङ्केन्द्रित छैन भनेदेखि त चाहिँ सङ्गठनले मात्रै बाँधेर त केही अर्थ रहँदैन। सङ्गठनले बाँध्नका लागि चाहिँ चुनाव जतिसुकै गरौँ के अर्थ रहन्छ र त्यसको त विचार मिलेन भने त चाहे चुनाव होस् चाहे नहोस् जेसुकै होस् के अर्थ भयो त्यो छैन। विचारले गाइड गर्छ। जब विचार मिल्छ भने चाहिँ तपाईँको के हुन्छ त सङ्गठनात्मक विधि भनेको यो सेकेन्डरी कुरा हो, सहायक कुरा हो हैन। त्यसो भएको हुनाले विचारमा प्रष्टताको लागि विचारमा एकरूपता पैदा गराउने कार्यभार र अभिभारा नै हरेक महाधिवेशन, हरेक सम्मेलन, हरेक बैठकहरू, हरेक बेलाहरू, हरेक प्रशिक्षणहरू के हुन्छ त विचारमा कसरी एकरूपता कायम गर्ने भन्ने कुराबाट हल खोजिन्छ हैन। त्यसैको आधारमा चाहिँ तपाईको सङ्गठनात्मक समस्याहरू हल खोज्ने हो चाहिँ हैन।
सङ्गठनमा अन्तर्विरोध पैदा भयो, अस्वस्थ प्रतिस्पर्धा भयो, आदि आदि पैदा हुँदै गयो भने विचारको समस्या हो। विचारमा हल खोज्नु पर्यो। विधिमा हल खोजेर त हुँदैन चाहिँ, हैन। विधिमा त 2-4 दिन थामथुम होला चाहिँ, हैन। कसले जित्छ कसले हार्छ भन्ने कुराले थामथुम होला चाहिँ। तर विचारले त के अरे त्यसले त विचार त करेक्सन त हुँदैन, विचारमा हल त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ सङ्गठनमा समस्याहरू पैदा भयो भने तपाईँको चाहिँ बहस गर्ने, छलफल गर्ने, अन्तर्क्रिया गर्ने, गर्दै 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 लगाएर चाहिँ बुझाइमा एक ठाउँमा आइसकेपछि चाहिँ तपाईँको सङ्गठनात्मक रूपले पनि के हुन्छ त भन्दाखेरि चाहिँ त्यो एक ठाउँमा अटोमेटिकली रूपले त्यो पैदा हुँदै जान्छ र युनिफाइड खालको लिडरसिप निर्माण गर्ने, पिरामिड आकारको लिडरसिप सङ्गठनात्मक संरचना निर्माण गर्ने, हैन। र तलदेखि माथिसम्म सापेक्षिक रूपले एकरूपतामा लैजाने खालको दिशामा जान्छ। त्यसकारणले त्यहाँ इन्ट्रेस्टले काम गर्दैन, त्यहाँ चाहिँ व्यक्तिगत इन्ट्रेस्टले काम गर्दैन। कांग्रेसको त अब सङ्गठनात्मक सिद्धान्त विचार सबै हिसाबले फरक र भिन्न भएको हुनाले चाहिँ अब कांग्रेससँग तुलना गर्नु त खासै अर्थ र औचित्य हुँदैन, हैन। अब एमाले सङ्घको सन्दर्भमा चाहिँ के हो त भन्दाखेरि चाहिँ उहाँहरूको विधि प्रक्रिया चाहिँ कांग्रेससँग निकट छ, हैन। अध्यक्षले भनेर भन्नाले चाहिँ अध्यक्षले भन्ने कुरा नै होइन नि, त्यो त अध्यक्ष नै तपाईँको चाहिँ संश्लेषित रूपमा एकरूपतामा पुगेको कुरा भयो। उहाँले चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटीको चाहिँ तपाईँको बैठक बस्नु भएन, केन्द्रीय कमिटीले निर्णय गरेन, स्ट्यान्डिङ कमिटीले निर्णय गरेन, स्ट्यान्डिङ कमिटीले न प्रस्ताव तयार गरेन न के गरेको चाहिँ व्यक्तिले गरेको कुरा भयो चाहिँ, हैन। र व्यक्तिले गरेको कुरामा कतिपय चित्त बुझ्यो, कतिपय चित्त बुझेन, भोटिङ भयो, चुनाव भयो चाहिँ अब चाहिँ त्यो मोडेलबाट लग्यो, हैन। हामीले कुन मोडेलबाट लग्यौँ त भन्दाखेरि चाहिँ हाम्रो मोडेल भनेको चाहिँ तपाईँको जसलाई जेसुकै लागेको भए तापनि त्यो कमिटीमा राख्ने, छलफल गर्ने, कसैलाई सहभागी गराउनु छ, कसैलाई सेन्ट्रल कमिटीमा ल्याउनु छ, कमिटीमा राख्ने, छलफल गर्ने। सबैको छलफलको बिचमा फल्नालाई हुन्छ कि हुँदैन, ढिसानालाई हुन्छ कि हुँदैन चाहिँ, हैन। यो प्रक्रियाबाट हामी त छलफल गर्दै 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 पार्टमा पिसमा छलफल गर्दै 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 लगेर चाहिँ सर्वसम्मति कायम गरेको कुरा हो नि। एक्लैको मान्यता त होइन त हाम्रो त, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ मतलब हाम्रो चाहिँ शैली र उहाँहरूको शैलीको बिचमा फन्डामेन्टली रूपले फरक छ, हैन। गुणात्मक रूपले, मौलिक रूपले, तात्विक रूपले फरक छ। त्यो चाहिँ उहाँहरू पनि त्यही शैली थियो पहिले चाहिँ, 50 को दशकभन्दा पहिले त्यही शैली थियो, हैन। त्यो शैली उहाँले छोड्नुभयो चाहिँ, उहाँले 50 को दशकभन्दा पहिलेको शैली छोड्नुभयो र बिस्तारै बिस्तारै कांग्रेसको शैली पक्रदै जानुभयो उहाँहरू चाहिँ, हैन। कांग्रेसको शैली पक्रदै जानुभयो, हैन। अब हामी चाहिँ के त भन्दाखेरि चाहिँ पहिलेदेखि नै चाहिँ जो चाहिँ विगत काल पञ्चायत कालदेखि नै जुन प्रकारको अभ्यासमा चाहिँ छौँ, जनयुद्धको बेलामा शस्त्र युद्धको चाहिँ समय भएको हुनाले, शान्तिपूर्ण समयको र शस्त्र युद्धको आन्दोलनको स्वरूप फरक भएको हुनाले चाहिँ त्यसले अलिकति सङ्गठनको स्वरूपमा त फरक त ल्याउँछ, हैन। अलिकति फरक त ल्याउँछ। शान्तिपूर्ण कालमा के हुन्छ त त्यसको अलि व्यापकता हुन्छ, अनि बृहत टाइपको हुन्छ, मास अर्गनाइजेसन जस्तो स्वरूपमा मास अर्गनाइजेसन जस्तो हुन्छ। सारमा क्याडर पार्टी भनेको भए तापनि रूपमा चाहिँ मास अर्गनाइजेसन जस्तो हुन्छ। शस्त्र सङ्घर्षको पिरियडमा के हुन्छ भन्दाखेरि क्याडर पार्टीको रूपमा हुन्छ, मास अर्गनाइजेसन भन्दा पनि क्याडर पार्टीको रूपमा हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि त्यो त्यसका केही स्वरूपहरूमा चाहिँ केही फरक त हुन्छ, हैन। तर डेमोक्रेटिक नर्म्सहरू फलो गर्ने प्रक्रिया र विधिमा चाहिँ चाहे शान्तिकालमा होस् चाहे चाहिँ भूमिगत कालमा होस् सबै एउटै हुन्छ, हैन। केन्द्रीय समिति बनाउनु पर्यो तपाईँ, चाहे पञ्चायत कालमा होस् चाहे शस्त्र जनयुद्धको चाहिँ 10 वर्षको द्वन्द्वको कालमा होस्, केन्द्रीय समिति बनाउनु पर्यो भने अथवा केन्द्रीय समितिमा कसैलाई थप्नुपर्ने भयो भने चाहिँ खाली सिट भयो थप्नुपर्ने भयो, कसलाई थप्ने, व्यापक छलफल गर्दै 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 कुन क्षेत्रबाट खाली भएको छ, कुन क्षेत्रबाट कुन कम्युनिटीबाट खाली भएको छ हेर्दै हेर्दै छलफल गर्दै गर्दै त्यहाँबाट सल्लाह परामर्श गर्दै गर्दै कन्सल्टेसन गर्दै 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 गएर चाहिँ लास्टमा चाहिँ जहाँ सर्वसम्मत हुन्छ अनि त्यो ढङ्गले चाहिँ नियुक्ति गर्ने हो चाहिँ। अब यो खालको विधि त तपाईँको चाहिँ अहिले पनि त्यही विधि हो, हिजो पनि त्यही विधि हो हाम्रो चाहिँ। अब यो चाहिँ जडसूत्रवादी चाहिँ अब यसमा के हो त भन्दाखेरि मतलब अहिले जडसूत्रवादी भन्नुको तात्पर्य चाहिँ त्यसको परिणाममा के हुन्छ भन्दाखेरि त्यो सङ्कीर्णतामा जान्छ। त्यो सङ्कीर्णतामा जाने क्रममा कहाँ जान्छ भन्दाखेरि सङ्कीर्ण हुँदै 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 जाने क्रममा गुटगत स्वार्थमा जान्छ, गुटबन्दीमा जान्छ। सानसाना गुटहरू बनाउने, आफ्नो गुटको स्वार्थलाई सर्वेसर्वा बनाउने, यस्ता सङ्कीर्ण गुटहरूमा जान्छ त्यो चाहिँ।
अब निश्चय पनि कतिपय समस्याहरू छँदै छैन भन्ने कुरा होइन, हुनसक्छ हैन, हुनसक्छ। तर अहिलेको समस्या भनेको जडसूत्रको समस्या होइन, सङ्कीर्णताको समस्या पनि होइन। अहिलेको समस्या भनेको के हो त भन्दाखेरि चाहिँ पुँजीवादी विकृति विसङ्गतिहरू, अराजकतावादी छाडावादी खालका विकृति विसङ्गतिहरू पैदा हुने, पद र प्रतिष्ठाको लागि मारामार गर्ने, हारालुसा गर्ने खालको प्रवृत्ति हो चाहिँ। त्यो प्रवृत्ति भनेको के हो त भन्दाखेरि चाहिँ दक्षिणपन्थी अवसरवाद भनेर भन्छौँ। अर्को शब्दमा पुँजीवाद, निम्न पुँजीवादी प्रवृत्ति भनेर भन्छौँ। त्यो भनेको के हो त भन्दाखेरि त्यो दक्षिणपन्थी अवसरवाद हो हैन। जडसूत्रवाद भनेको के हो त भन्दाखेरि त्यसले प्रकारान्तर रूपले चाहिँ अलि वामपन्थी सङ्कीर्णतातर्फ लैजान्छ। आफू मात्रै ठिक हैन भन्ने टाइपको चाहिँ एउटा चाहिँ वामपन्थी सङ्कीर्णतातर्फ लैजान्छ। विचारको ओपन छलफल बहस तर्क वितर्क गर्ने, सबैलाई समेट्ने दिशातर्फ भन्दा पनि अलि संकुचित कोणबाट हेर्ने प्रकारको दिशामा जान्छ। त्यसले प्रकारान्तर रूपले अल्ट्रा लेफ्ट भनेर भन्छौँ। अति वामपन्थीवाद भनेर भनिन्छ। अति वामपन्थी दिशातर्फ लैजान्छ त्यसले चाहिँ हैन। तर अब अहिलेको समस्या हेर्दाखेरि पोलिटिकली रूपले चाहिँ अति वामको समस्या होइन नेपालमा। छन् त छ, अति वामको समस्या पनि हुन्छ, थोरै केही अस्थायी रूपमा क्षणिक रूपमा देखा पर्छ हैन। तर निरन्तर रूपले चाहिँ तपाईँको अति वामको समस्या होइन चाहिँ। नेपालमा समस्या पैदा भएको चाहिँ के हो भन्दाखेरि चाहिँ खास गरिकन यो चाहिँ 50 को दशकदेखि यताको चाहिँ प्रवृत्ति भनेको समस्या भनेको चाहिँ अति दक्षिणको समस्या हो। अति दक्षिणको समस्या भनेको वर्गीय दृष्टिकोणले अब विपक्षी वर्गसँगको चाहिँ निकटताको, विपक्षी वर्गसँगको समन्वय, विपक्षी वर्गसँगको सम्झौता, विपक्षी वर्गसँगको आत्मसमर्पण हैन, त्यो चाहिँ प्रवृत्ति बढी हो चाहिँ। त्यसो भएको हुनाले चाहिँ त्यो प्रवृत्ति बढ्दै जाने भएको हुनाले चाहिँ त्यसले चाहिँ कता हुन्छ भन्दा अवसरवाद हाबी हुने, दक्षिणपन्थी अवसरवाद हाबी हुने, सम्झौतावाद समर्पणवाद हाबी हुने चाहिँ तपाईँको चाहिँ यो दिशातर्फ बढ्दै जान्छ। अब त्यही त यो चाहिँ तपाईँको यही कारणले गर्दाखेरि मैले अघि निवेदन गरेँ, दक्षिणपन्थी अवसरवाद बढ्दै गयो भने के हुन्छ त, सिद्धान्तलाई न्यूनीकरण गर्ने, आदर्शलाई न्यूनीकरण गर्ने, नैतिक मूल्य मान्यतालाई न्यूनीकरण गर्ने हैन, पद प्रतिष्ठालाई हाबी गराउने चाहिँ हैन, पद प्रतिष्ठालाई सर्वेसर्वा ठान्ने, पद प्रतिष्ठाको लागि जे पनि गर्ने प्रवृत्ति बढ्दै जान्छ हैन। त्यो चाहिँ बढ्दै जाँदाखेरिको अवस्थामा कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको सिद्धान्त विचार नमिल्दै पनि तपाईँको चाहिँ त्यहाँ गठजोड हुन पनि पुग्छ हैन। अब एउटा पाटो त्यो भयो हैन। तर त्यो चाहिँ अस्थायी रूपमा, क्षणिक रूपमा त्यो चाहिँ त्यस्तो खालको प्रक्रियाहरू अवलम्बन हुनै सक्दैन त भन्दाखेरि हरेक कम्युनिस्टहरूले, हरेक क्रान्तिकारीहरूले त्यसलाई टोटली निषेध पनि गर्दैन, त्यसलाई प्रयोग पनि गर्छ, त्यसलाई उपयोग पनि गर्छ। लेनिनले भनेको छ नि तपाईँको चाहिँ अब सुँगुरको खोर सफा गर्नलाई त सुँगुरको खोरमै नपसिकन त सफा गर्न त सकिँदैन हैन। त्यस कारणले गर्दाखेरि चाहिँ त अब तपाईँको चाहिँ स्ट्रगलको क्रममा, आन्दोलनको क्रममा चाहिँ हैन, मोमेन्टको क्रममा चाहिँ जहाँ पनि पुग्नुपर्ने हुन्छ, अस्थायी रूपमा जोसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ। तर अस्थायी रूपमा गरेको सहकार्यको आधारमा सिद्धान्त नै भुल्ने, विचार नै भुल्ने, आदर्श नै भुल्ने, वर्गसङ्घर्षको फन्डामेन्टल प्रिन्सिपलहरू नै भुल्ने र त्यो आचरण र नैतिकता नै भुल्ने दिशातर्फ जान थाल्यो भने चाहिँ त्यहाँ विचलनताको पराकाष्ठमा पुग्यो भनेर भन्न मिल्छ हैन। अब अस्थायी रूपमा चाहिँ तपाईँको चाहिँ मोमेन्टमा, शान्तिपूर्ण मोमेन्टमा लागिसकेपछि त अस्थायी रूपमा कसैसँग वार्ता गर्नुपर्छ, कसैसँग सम्झौता गर्नुपर्छ हैन, गिभ एन्ड टेकहरू गर्नुपर्ने हुन्छ, कहीँ मोर्चाबन्दी गर्नुपर्ने हुन्छ, यस्तो त परिरहन्छ। त्यसकारण यो निर्वाचनको अभियानमा पनि चाहिँ यो पनि एउटा एक प्रकारको मोर्चा हो। यो अभियानमा अस्थायी रूपमा, टेम्पोरेरी रूपमा कहिले कसैसँग मोर्चाबन्दी हुन्छ, कहिले कसैसँग विरोध हुन्छ, कहिले कसैसँग के हुन्छ, यो चलिरहन्छ। त त्यो तत्कालका करेन्ट इस्युहरूमा धेरै कुरा निर्भर रहन्छ। करेन्ट इस्युमा चाहिँ तपाईँको के इस्युलाई लिएर चाहिँ त्यहाँ मुद्दा चल्छ, मुभ हुन्छ, त्यसमा धेरै कुरा भर पर्छ। त्यसो भएको हुनाले चाहिँ तत्कालका इस्युहरूको सन्दर्भमा चाहिँ तपाईँको चाहिँ कुन मोर्चाबाट चाहिँ तपाईँको यो वाम आन्दोलनलाई सुदृढ गर्न सकिन्छ त हेर्ने कुरा त त्यो हो नि। कुन मोर्चाबाट जाँदाखेरि कहाँनिर सहकार्य गर्दाखेरि वाम आन्दोलनलाई सुदृढ गर्न सकिन्छ भनेर हेर्ने हो नि। निरपेक्ष रूपले काङ्ग्रेससँग छोइछिटो हुनुपर्छ भन्ने त होइन चाहिँ, निरपेक्ष रूपले एमालेसँग छोइछिटो हुनुपर्छ भन्ने त होइन चाहिँ। त्यो त आखिरमा विचारले डोराउने कुरा हो, लाइनले डोराउने कुरा हो। कुनै बेलामा कोसँग कन्ट्राडिक्सन बढेर जान्छ, सर्केर जान्छ,
वैचारिक विचलनता ज्यादा जहाँ देखा पर्छ त्यहाँ चर्केर जान्छ हैन। जहाँ तुलनात्मक रूपले विचारमा मतभेद हुँदाहुँदै पनि कतिपय करेन्ट कुराहरूमा चाहिँ मिल्न जान्छ त्यहाँ फेरि सहकार्य गर्नुपर्ने हुन्छ। त्यसकारणले कार्यनीतिक रूपले चाहिँ सहकार्य गर्ने या सहकार्य ब्रेक गर्ने या चाहिँ चुनावी तालमेल बनाउने यो सबै कार्यनीतिहरू चाहिँ डे टु डेका चाहिँ तपाईको मतलब कम्युनिस्ट आन्दोलनमा डे टु डेको पोलिटिक्सको चाहिँ कार्यनीतिक अवस्थाहरू चाहिँ स्वरूपहरू चाहिँ हुने चाहिँ अब यसको उपलब्धि चाहिँ अब यसको उपलब्धि निश्चित रूपले यो हिस्टोरिकल रहेको छ। यो शानदार रूपमा र भव्य रूपमा चाहिँ यो सम्पन्न भएको चाहिँ छ। यसको मतलब मूल्य मान्यताहरू हेर्ने हो भने यो हिस्टोरिकल रहेको छ भन्ने हो हैन। यो त तपाईको चाहिँ अब संख्यामा कति गरेर गरेन भन्ने कुराले निर्धारण गर्ने विषय हो र विचारको कुरा संख्याले मापन गर्ने विषय हो र यो त साइन्स त होइन त हैन। साइन्स त फ्याक्ट के हो, अब्जेक्टिभ रियालिटी के हो, समाज विकासका वस्तुगत नियमहरूलाई पक्राउन सक्यो सकी छैन हेर्ने कुरा त त्यो पो होला चाहिँ। कति मान्छे जम्मा गरेर गरेन भन्ने कुराको आधारमा मूल्याङ्कन गर्ने विषय हो र। त्यसो भनिए त हिजोको चाहिँ तपाईको पञ्चायतकालमा पञ्च र्यालीहरू हुन्थे, राजाको जय जयकार गरेर चाहिँ सारा पञ्च र्यालीहरू हुन्थे, सम्पूर्ण पञ्च नेपाली सम्पूर्ण नेपाली पञ्च भनेर भन्थ्यो। त्यसको के औचित्य रह्यो त हैन। मार्क्सको पालामा हेर्ने हो भने त सारा चाहिँ युरोप चाहिँ पुँजीवादी संसार जस्तो थियो चाहिँ। मार्क्स त एक्लै थियो चाहिँ समाजवादको पक्षमा त। उनलाई त एक प्रकारले चाहिँ तपाईको चाहिँ छिछि र दुदुर गरेर खेद्थे चाहिँ पुँजीवादीहरूले चाहिँ हैन। उनी एक्लै थिए चाहिँ, उनले पार्टी बनाउनु पनि सकेका थिएन हैन। त्यो अवस्था थियो त चाहिँ। आज किन चाहिँ त्यो चाहिँ तपाईको मार्क्सले चाहिँ डेभलप गरेको चाहिँ त्यो बेलाको आइडियोलोजी चाहिँ तपाईको चाहिँ वैज्ञानिक भयो चाहिँ। त्यत्रो पुँजीवादी संसारले भनेको कुरा किन अवैज्ञानिक साबित हुँदै गइरहेछ हैन। त्यसकारणले यो त चाहिँ विचारको प्रश्नलाई चाहिँ तपाईको चाहिँ कति मान्छे जम्मा भएर कति मान्छे जम्मा भएन भन्ने कुराको ढङ्गले चाहिँ अवमूल्यन गर्न चाहिँ मिल्दैन भन्ने लाग्छ। त्यो साइन्स होइन, त्यो साइन्स होइन चाहिँ हैन। त्यसकारणले गर्दाखेरि चाहिँ पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ के हो त भन्दाखेरि हामीले विचारको तहमा कति हामीले पार्टीलाई युनिफाइड गर्न सक्यौँ, नयाँ विचारको कति डेभलप गर्न सक्यौँ, अथवा वर्तमान विश्वलाई बुझ्ने कुरा, वर्तमान नेपाललाई बुझ्ने कुरा, बुझाउने कुरा र यहाँका कन्ट्राडिक्सनहरूलाई बुझ्ने कुरा, सही ढङ्गले बुझ्ने कुरा र त्यो अनुसारको चाहिँ तपाईको रणनीति र कार्यनीतिहरू तर्जुमा गर्ने कुरा र त्यसमा एकरूपताका साथ कतिको बुझाइ डेभलप गर्न सक्यो सकेन भन्ने कुरा हो हैन। त्यसकारणले गर्दाखेरि पहिलो कुरा त विचारको तहमा अहिलेको मुलुकको परिस्थितिको बारेमा, अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा अहिलेसम्म जुन प्रकारको संश्लेषण गरेको चाहिँ छ, वित्तीय एकाधिकार पुँजीवादको संश्लेषण भएको छ, न्यू नव उदारवादको चाहिँ वैचारिक संश्लेषणको कुरा भएको चाहिँ छ, न्यू कोलोनिजमको चाहिँ वैचारिक संश्लेषण भएको चाहिँ छ, विश्वको विश्व चाहिँ साम्राज्यवाद र सर्वार क्रान्तिको युगमा रहेको कुराको अझ परिष्कृत ढङ्गले संश्लेषण गरिएको चाहिँ छ। त्यस्तै गरी चाहिँ तपाईको उत्पीडित राष्ट्रहरू र साम्राज्यवादको बीचको कन्ट्राडिक्सनको चाहिँ बारेमा चाहिँ सठिक ढङ्गले परिभाषित गरिएको चाहिँ छ र अहिले विश्वका चाहिँ जे जस्ता शक्ति राष्ट्रहरूको रूपमा जे जस्ता अन्तर्द्वन्द्वहरू चाहिँ जो देखा परिरहेको चाहिँ छ त्यो मूलतः चाहिँ विश्व दुई ध्रुवमा गइरहेको चाहिँ छ। एउटा चाहिँ साम्राज्यवादी ध्रुव, एउटा चाहिँ तपाईको उत्पीडित राष्ट्रहरू समाजवादीहरूको ध्रुव, त्यो रूपले गइरहेको चाहिँ छ। यो ध्रुवीकरण हुँदै गइरहेको छ। यो ध्रुवीकरण वर्ग सङ्घर्षको अनिवार्य स्वरूप पनि हो चाहिँ, त्यो दिशातर्फ गइरहेको चाहिँ छ। त्यसकारणले गर्दाखेरि चाहिँ यो स्थितिमा चाहिँ तपाईको विश्वव्यापी रूपमा चाहिँ तपाईको समाजवादी आन्दोलन, समाजवादी क्रान्ति, विश्वव्यापी रूपमा राष्ट्रिय मुक्ति आन्दोलन, विश्वव्यापी रूपमा साम्राज्यवादको विरुद्धमा चाहिँ एउटा बृहत्तर ढङ्गले चाहिँ तपाईको चाहिँ तालमेलहरू मिलाउँदै चाहिँ समझदारीहरू कायम गर्दै चाहिँ विश्वव्यापी स्तरमा चाहिँ साम्राज्यवादलाई कसरी विस्थापित गर्दै लैजान सकिन्छ भन्ने लगायतका चाहिँ तपाईको विचारहरूको साथै नेपालको सन्दर्भमा साम्राज्यवादले खडा गरेको नव औपनिवेशिक प्रणाली अनुसार खडा गरेको चाहिँ एकाधिकार दलाल पुँजीवाद, एकाधिकार दलाल पुँजीवादलाई कसरी विस्थापित गर्ने, राष्ट्रिय औद्योगिक पुँजीको कसरी स्थापना गर्ने हैन, राष्ट्रिय औद्योगिक पुँजी, राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको कसरी निर्माण गर्ने हैन, मुलुकको चाहिँ आर्थिक समृद्धि कसरी निर्माण गर्ने, त्यही आर्थिक समृद्धिको जगमा चाहिँ समाजवादी क्रान्ति कसरी चाहिँ गर्ने भन्ने लगायतका समाजवादी क्रान्तिका रणनीति र कार्यनीतिका सवालहरूमा राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि चाहिँ यो सबै विषयहरूको सन्दर्भमा चाहिँ
एक प्रकारले थ्योरिटिकली रूपले चाहिँ संश्लेषण गरिएको चाहिँ छ र त्यसकारणले अहिले यस प्रकारको संश्लेषण चाहिँ सायद कुनै पनि महाधिवेशनहरूमा माओवादीको हिस्ट्री बाहेक चाहिँ माओवादीको हिस्ट्रीको डकुमेन्ट्सहरू बाहेक चाहिँ अरूको डकुमेन्ट्सहरूमा त्यो ढङ्गले त्यति बृहत रूपमा विशद रूपमा संश्लेषण गरेको देखिँदैन। त्यो रूपले बहस पनि गर्दैनन् हैन। विचारको के अर्थै छैन, अरू पार्टीहरूमा चाहिँ विचारको कुनै महत्त्व नै छैन हैन। महाधिवेशन भनेको त विचार संश्लेषण गर्ने कुरा हो नि, विचारमा केन्द्रित गर्ने कुरा हो नि, विचारमा एकरूपता पैदा गर्ने कुरा हो नि। त्यसो भएको हुनाले यो पार्टमा हामी 8 दिनसम्म चाहिँ जो छलफल बहस अन्तर्क्रिया जो भयो यो सबै कुराले के भयो भन्दाखेरि 1700-1800 प्रतिनिधिहरू चाहिँ को बुझाइमा एक ठाउँमा पुग्ने, एकरूपतामा पुग्ने, सर्वसहमतिले दस्तावेजहरू पारित गर्ने जुन प्रकारको स्पिरिट पैदा भएको छ यो त एक प्रकारले चाहिँ तपाईको ठुलो गति हो नि चाहिँ त्यो हैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो पार्टी भनेको विचारको आधारमा बन्ने कुरा हो, विचार केन्द्रित हो, विचारकै आधारमा मापन गर्ने कुरा हो। भोल्युमले चाहिँ मात्राले चाहिँ मापन गर्ने विषय होइन, क्वालिटीले मापन गर्ने कुरा हो, क्वान्टिटीले होइन चाहिँ हैन। त्यसो भएको हुनाले चाहिँ हामीले क्वालिटी बेसिसमै हेर्नुपर्छ, क्वालिटी बेसिस भनेको विचारधाराकै आधारमा हेर्नुपर्छ। त्यसकारणले गर्दाखेरि हामीले चाहिँ तपाईको चाहिँ अब यो कुनै टुँडिखेलमा आमसभा गरेर त हुने विषय त होइन त यो त चाहिँ 8-8 दिनसम्म टुँडिखेलमा आमसभा गरेर चाहिँ 8-8 दिनसम्म अधिवेशन हुन सक्छ, सम्भव हुन सक्छ हैन। प्रतिनिधिहरूको बीचमा चाहिँ 1600-1700 चाहिँ प्रतिनिधिलाई ग्यादरिङ गरेर चाहिँ के अरे एउटा चाहिँ विचारमा एकरूपता कायम गर्न त महाभारत भइरहेको चाहिँ छ नि, आमसभा सम्भव हुन्छ हैन। त्यसले विचारलाई ओजेलमा राख्ने खालका, विचारलाई साइडमा राखेर चाहिँ तपाईको चाहिँ कुनै महत्त्व नदिइकन चाहिँ खाली मात्रात्मक रूपले चाहिँ आमसभा गर्ने, जात्रा देखाउने खालको चाहिँ मात्रै त होइन त यो त चाहिँ। त्यो त शक्ति प्रदर्शन गर्ने, आमसभा गर्ने, त्यस्तो विरोध गर्ने, कुनै सर्टेन इस्युलाई विरोध गर्ने त्यो त आन्दोलनको कार्यक्रम हो, अरू छुट्टै आन्दोलनको कार्यक्रम हो हैन। त्यो कार्यक्रम त त्यो समय सन्दर्भमा हुन्छ नि, भइरहन्छ नि। त्यो त अस्ति नै प्रतिगमनको विरोधमा काठमाडौँमा र्याली गर्नुपर्ने भयो, हजारौँ लाखौँ मान्छे चाहिँ ग्यादरिङ गरेर र्याली गर्नुपर्ने स्थिति पैदा भयो चाहिँ हैन। त्यस्तो त होइन त महाधिवेशन भनेको त। त्यसो भएको हुनाले चाहिँ महाधिवेशनको महत्त्व र बोध चाहिँ नबुझेका मान्छेहरूले चाहिँ अब त्यसलाई अन्यथा रूपमा पनि परिभाषित गर्न सक्छ। त्यसो भएको हुनाले चाहिँ त्यसलाई हामीले त्यसरी हेर्नु हुँदैन भन्ने चाहिँ लाग्छ। राम कार्कीले लेखेको चाहिँ त पूरक भनेर भन्नुभएको थियो, के अधुरा अपुरा कुराहरूलाई पूरक भनेर भन्नुभएको थियो। पूरकलाई चाहिँ त्यो ओनरसिप लिएको चाहिँ छ, महाधिवेशनले ओनरसिप लिएको चाहिँ पूरकको सन्दर्भमा हैन। त्यसलाई पूरकै रूपमा बनाएर लैजाने भन्ने कुरा भएको छ। त्यसैले असहमतिको फरक दस्तावेज भनेर भन्न मिलेन चाहिँ हैन। अब लेखनाथजीले चाहिँ राखेको कुराको बारेमा चाहिँ फरक कुरा हो चाहिँ हैन। उहाँको चाहिँ फरक मत भनेर भनेको उहाँको मात्रै हो, अरूको मत फरकको रूपमा परिभाषित गरिएको छैन चाहिँ। उहाँको चाहिँ उहाँले त दिँदाखेरि नै मेरो फरक मत भनेर दिनुभयो, यो दस्तावेजको स्पिरिटसँग मेरो मेल खाँदैन, मेरो फरक मत हो भनेर दिनुभयो। अब तपाईको चाहिँ फरक मत चाहिँ आउन दिनुपर्छ भन्ने हो। कम्युनिस्ट आन्दोलनमा तपाईको फरक मतको सम्मान गर्ने, कदर गर्ने खालको परम्परा छ, अभ्यास छ। जति फरक मत आउँछ उति बहस सजीव हुन्छ, गतिशील हुन्छ, जीवन्त हुन्छ भन्ने हो चाहिँ। त्यसकारणले हामीले अपेक्षा गरेका थियौँ धेरै फरक मत आउनु पर्थ्यो, हामीले आशा गरेको त्यो हो। तर अब त्यति धेरै फरक मत आएन। उहाँले मात्रै दर्ता गर्नुभयो, फरक मत भनेर दर्ता गर्नुभयो, अध्यक्षले सम्मान गर्नुभयो, कदर गर्नुभयो। सांस्कृतिक पक्षको बारेमा त अब मतलब यो निश्चय पनि उहाँले उठाएका कुराहरू सकारात्मक छन्, सही छन् हैन। तर मुख्य रूपमा चाहिँ तपाईको समाजवादी क्रान्ति चाहिँ शान्तिपूर्ण रूपले चाहिँ समाजवादी क्रान्ति सम्भव छैन भन्ने चाहिँ उहाँको हो हैन। र अब दस्तावेजमा भनेको विषय चाहिँ के हो त, अथवा चाहिँ अध्यक्षले पेश गरेको दस्तावेजमा भनेको के हो त भन्दाखेरि चाहिँ शान्तिपूर्ण रूपले पनि सम्भव हुन सक्छ। किन शान्तिपूर्ण रूपले पनि समाजवादी क्रान्ति सम्भव हुन सक्छ भन्ने कुरा त लेनिनले पनि भने हो हैन। थ्योरिटिकली रूपले अस्वीकार गर्न त मिल्दैन चाहिँ। परिस्थितिले शान्तिपूर्ण रूपले सम्भव होला नहोला त्यो अलग कुरा हो। क्लास स्ट्रगलको परिस्थितिले चाहिँ कहिलेकाहीँ शान्तिपूर्ण रूपले असम्भव बनाइदिन सक्छ हैन। तर एउटै विधिबाट मात्रै क्रान्ति सम्पन्न हुन्छ भन्ने प्रकारले मात्रै सोच्न त मिल्दैन चाहिँ। किन वर्ग सङ्घर्षका स्वरूपहरू त तीव्रतर गतिमा चेन्ज भइरहेको छ। अहिलेको विश्वको परिवेशमा चाहिँ तपाईको चाहिँ विश्व ग्लोबलाइजेसनको रूपमा गइरहेको चाहिँ छ। विज्ञान र प्रविधिले यति साँघुरो बनाइदिएको चाहिँ छ हैन।
अब यो सबै परिवेशमा चाहिँ तपाईँको सङ्घर्षका स्वरूपहरू बदल्दै गइरहेको चाहिँ छ, परिवर्तन हुँदै गइरहेको चाहिँ छ। शक्ति राष्ट्रहरूको सङ्घर्षको स्वरूप पनि चाहिँ तपाईँको फेरबदल भइरहेको चाहिँ छ। पहिलो विश्वयुद्धको बेलामा आम्ने सामने भएर मोर्चाबन्दी भएर लड्थे, दोस्रो विश्वयुद्धमा त्यस्तै शक्ति राष्ट्रहरूको बिचमा टकराव हुन्थे। अहिले चाहिँ तपाईँको के छ, शीतयुद्धको रूपमा छ। कहिले व्यापार युद्ध हुन्छ, कहिले शीतयुद्ध हुन्छ, कहिले मतलब एक प्रकारले वाक युद्ध जस्तो चाहिँ टाइपको चाहिँ हुन्छ। मिडियाहरू मार्फत चाहिँ तपाईँको चाहिँ अब एक प्रकारको चाहिँ युद्धहरू चलिरहेको हुन्छ, विविध प्रकारका स्तरमा चलिरहेको हुन्छ। त्यस कारणले हेर्दाखेरि चाहिँ यस्तो चाहिँ तपाईँको विविध रूपहरू चाहिँ देखिन्छन्। शान्तिपूर्ण रूपले एउटै संयुक्त राष्ट्रको टेबलमा बसिरहेको छ, वार्ता चलिरहेको छ हैन। अब यो पहिलो कुरा त यो चाहिँ तपाईँको जनतालाई समृद्धिकरणको दिशामा लैजाने हो। आर्थिक, सामाजिक, राजनीतिक, वैचारिक, सांस्कृतिक सबै क्षेत्रबाट चाहिँ समृद्ध गराउने कुरा हो हैन। शैक्षिक, स्वास्थ्यदेखि लिएर डेलिभरी सेवाका कुराहरूदेखि लिएर सबै क्षेत्रहरूमा चाहिँ समृद्धि गराउँदै लैजाने कुरा हो हैन। अब यो अभियानमा चाहिँ तपाईँको यो अभियानका अगुवाकर्ताहरू, पार्टी भनेको त यो अभियानको एउटा अगुवाकर्ता हो हैन। अगुवाकर्ताहरू चाहिँ तपाईँको चाहिँ सम्भ्रान्त बन्दै जाने कि या जनताको जीवनस्तर र जनताको जीवनशैलीसँग मतलब अनुरूप चाहिँ हैन, जनताको जीवनशैलीसँग मिक्सअप हुँदै जनताको जीवनशैली अनुसार अगाडि बढ्ने भन्ने कुरा हो हैन। अब यसमा के हो त, यो रूपले अगाडि कसरी अगाडि बढ्ने हो त भनेर भन्दाखेरि चाहिँ निश्चय पनि क्रान्तिकारी जीवनशैली भनेर भनेको जनता जुन स्तरमा छ त्यही स्तरकै जीवनशैलीबाट अगाडि बढ्नुपर्छ भन्ने हो चाहिँ हैन। तर अब यो त वर्ग सङ्घर्षको अभियानमा छ। यो वर्ग सङ्घर्षको अभियानमा अब नेपालको कन्टेक्स्टमा भन्नुपर्दाखेरि एकातर्फ विदेशी एकाधिकार दलाल पुँजीविधी वर्ग छ, अर्कोतर्फ नेपाली जनता छ। यो दुईटा वर्गको बीचको टकराव छ। अब यो बीचको वर्ग सङ्घर्षको टकरावमा अब पार्टीका नेताहरू, कार्यकर्ताहरू अथवा जनताका पङ्क्तिभित्रका कतिपय मान्छेहरू पनि त चाहिँ सम्भ्रान्त वर्ग जस्तो, विदेशी एकाधिकार दलाल पुँजीविधी वर्ग जस्तो भइदिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ पार्टीभित्र समय-समयमा धोइपखाली गर्ने, आलोचना गर्ने, आत्मालोचना गर्ने यो खालको गरिरहनुपर्छ र जनताको जीवनस्तर र जनताको जीवनशैलीसँग चाहिँ अनुरूप बनाउनका लागि चाहिँ पहल र प्रयास चलाइरहनुपर्छ हैन। त्यसकारणले जनताको जीवनशैली अनुसार चाहिँ जानु भन्नुको तात्पर्य चाहिँ सम्भ्रान्त हुन छोडेर चाहिँ त्यो जानु भन्नुको तात्पर्य चाहिँ ह्रास हुँदै जाने, खतम हुँदै जाने भन्ने अर्थमा होइन चाहिँ। यो भनेको त के हो त भन्दाखेरि जनताको जीवनशैलीलाई एडप्ट गर्दै त्यो अनुसारको प्रक्रियाबाट अगाडि बढ्दै हैन, जहाँ जनता छ त्यही जनताको जीवनशैलीसँग नेता, कार्यकर्ता, कम्युनिस्टका पार्टीका सदस्यहरू त्यही अनुसार हुनुपर्छ। त्यहाँभन्दा पृथक चाहिँ हुनु हुँदैन। त्यहाँभन्दा अलग प्रकारको एकाधिकार दलाल पुँजीविधी वर्ग जस्तो सम्भ्रान्त चाहिँ हुनु हुँदैन भन्ने हो चाहिँ। त्यसो भएको हुनाले त्यही ढङ्गले चाहिँ भएका सुझावहरू, आलोचनाहरू पनि त्यही कोणबाट उठेका विषयहरू हुन्। त्यसैलाई चाहिँ पार्टीले आत्मसाथीकरण पनि गरेको कुरा हो हैन। यो त वर्ग दृष्टिकोणको चाहिँ त कम्युनिस्टहरूको फन्डामेन्टल कुरा नै हो हैन। को वर्ग दुश्मन, को मित्र भन्ने कुरा त त्यही त मैले अघि नै भनिहालेँ नि। नेपाली जनता मित्र शक्ति हुन् हैन। विदेशी साम्राज्यवादका एकाधिकार दलाल पुँजीविधी वर्ग चाहिँ वर्ग दुश्मन हुन् होइन। त्यो व्यक्ति कुनै संस्थाको बारेमा उल्लेख छैन, कुनै संस्थाको बारेमा, कुनै पात्रको बारेमा त्यो उल्लेख छैन। तर वर्ग विश्लेषण यथेष्ट मात्रामा छ हैन। हेर्ने कुरा त वर्ग विश्लेषण गर्ने कुरा न हो, व्यक्तिको, संस्थाको भन्ने कुरा त सेकेन्डरी कुरा हो नि हैन। व्यक्तिगत संस्थाहरू त अदलाबदली भइरहन सक्छ त। आज दलाल वर्ग बनेका चाहिँ मान्छे चाहिँ भोलि चाहिँ हन्टर खाएर ठक्कर खाँदै गएर चाहिँ उनी सामान्य गरिब बन्न सक्छ, सर्वहारा बन्न सक्छ, श्रमिक बन्न सक्छ। आज सर्वहारा वर्ग श्रमिक भएको मान्छे चाहिँ विदेशी एकाधिकार दलाल पुँजीविधीको दलाली गर्दै गएर भोलि सम्भ्रान्त पनि बन्न सक्छ हैन। कुनै संस्था चाहिँ आज चाहिँ दलाल पुँजीविधी वर्गको चाहिँ प्लिड गरिरहेको छ, भोलि उ सर्वहारा वर्गको भइदिन पनि सक्छ। आज सर्वहारा वर्गको प्लिड गरिरहेको छ, भोलि त्यो सम्भ्रान्त वर्गको भइदिन पनि सक्छ। विचारमा त अदलाबदली भइरहन्छ नि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ को व्यक्ति हो, को संस्था हो भन्ने कुरा त्यो त नितान्त अस्थायी कुरा हो। त्यो अस्थायी कुराको पछाडि लाग्ने कुरा हुँदैन।
मूल रूपमा त विचारमा क्लियर गराउने कुरा नि वर्ग दृष्टिकोणलाई क्लियर गराउने कुरा नै हो। यो चाहिँ यस्तो अब कम्युनिस्ट आन्दोलनमा के हो त भन्दाखेरि चाहिँ अब एकपदीय अभ्यास ज्यादा हो चाहिँ एकपदीय अभ्यास ज्यादा र त्यसपछि पोलिट ब्युरो बनाउने अनि चाहिँ सचिवालय बनाउने अनि केन्द्रीय समिति बनाउने यस्तो खालको मोडेल हो चाहिँ हैन। पहिले विगतमा हिस्ट्रीमा धेरै त्यो मोडेलबाट सुरु भएको हो। पछिल्लो समयमा चाहिँ तपाईको आन्दोलनको चाहिँ नयाँ मोडमा नयाँ परिवेशमा सत्तामा पुग्ने कहिले त्यहाँ स्ट्रगल हुने त्यहाँ कहिले संसदमा पुग्ने कहिले फर्कने कहिले के हुने यस्तो प्रकारको चाहिँ सङ्घर्षका स्वरूपहरू चाहिँ विभिन्न प्रकारका संसदीय सङ्घर्षका स्वरूपहरू शान्तिपूर्ण सङ्घर्षका स्वरूपहरू अवलम्बन गर्दै जाने क्रममा चाहिँ के भयो त भन्दाखेरि त्यहाँ बहुपदको डिमान्ड हुँदै गयो हैन। बहुपदको डिमान्ड हुँदै गयो। त्यस कारणले गर्दाखेरि बहुपदको डिमान्ड हुँदै गइरहेको अवस्था भए हुनाले चाहिँ अब यो त साधन हो चाहिँ साध्य त होइन लक्ष्य त होइन चाहिँ यो त माध्यम हो। माध्यम भन्ने कुरा त तपाईको साधन भन्ने कुरा त समय परिस्थिति अनुसार जे डिमान्ड हुन्छ त्यो अनुसारको साधन बनाउने कुरा न हो हैन। त्यसैले हार्ड एन्ड फास्ट भन्ने त हुँदैन त चाहिँ। त्यसो भएको हुनाले चाहिँ आवश्यकता अनुसारको साधन बनाउने कुरा हो। आवश्यकता अनुसारको साधन बनाउँदाखेरि अहिलेको परिवेशमा सायद बहुपदकै प्रक्रियाबाट चाहिँ जाँदाखेरि नै सायद इफेक्टिभ हुन्छ मोमेन्ट इफेक्टिभ हुन्छ भनेर बहुपदको अभ्यास गर्ने प्रयास गरेको हो हैन। अब संख्याको हिसाबले चाहिँ अब कति गर्ने के गर्ने भन्ने कुराको बारेमा फिक्स गरेको छैन हैन। अब सुरुमा 5 चाहिँ प्रस्तावित गरेकै हो पछि 15 प्रस्तावित पनि गरेकै हो हैन। अहिले पछिल्लो समयमा पारित हुने बेलामा चाहिँ के भन्यो भन्दाखेरि यो बहुपद मात्रै भनेर भनौँ र अहिले संख्या उल्लेख नगरौँ भन्ने कुरामा गएको छ हैन। अहिले बहुपद मात्रै भनेर भन्ने केन्द्रीय समितिले पदाधिकारी बनाउनु त केन्द्रीय समितिको जिम्मेवारी हो। केन्द्रीय समितिले कतिजनाको बनाउँछन् त्यो उसको खुसीको कुरा हो हैन। त्यसकारणले गर्दाखेरि चाहिँ यो अहिले केन्द्रीय समितिले बनाउने कुराको बारेमा अहिले नै चाहिँ फलना पद र ढिस्कना पद भनेर केटानी नगरौँ यति संख्या र उति संख्या भनेर केटानी नगरौँ भनेर चाहिँ अहिले चाहिँ अब त्यो ढङ्गले राखिएको अवस्था हो हैन। भोलि केन्द्रीय समितिले चाहिँ कति बनाउँछ बनाउँदैन त्यही अनुसारको चाहिँ फेरि चाहिँ वैधानिक व्यवस्था गर्ने कुरा त आफ्नो ठाउँमा छ। अब यो पदको लागि त मैले केही पनि भनेको छैन। यो दाबी विरोध गर्ने विषय पनि होइन। कम्युनिस्टहरूले पदको लागि चाहिँ लुछाचुँडी गर्ने विषय पनि होइन गर्दा पनि गर्दैन हैन। अब अहिलेको समयमा तपाईको चाहिँ अब पुँजीवादी आन्दोलनमा लागिरहेको हुनाले पुँजीवादीहरूसँगको चाहिँ सङ्घर्षमा संसदीय सङ्घर्षमा लागिरहेको हुनाले चाहिँ अब कतिपय पदीय प्रश्नहरू पनि उठ्ने भएको हुनाले चाहिँ अब त्यो खालका कतिपय नेगेटिभ खालका टेन्डेन्सीहरू आउनै सक्दैन भनेर त भन्न सकिँदैन चाहिँ हैन। आफूले उता बदल्छु भनेर भन्दाखेरि उताकाले पनि आफूलाई बदल्ने प्रयास त गरिरहेकै हुन्छ चाहिँ हैन। यो त वर्ग सङ्घर्षको चाहिँ शाश्वत नियम हो यो चाहिँ त चाहिँ हैन। त्यसकारणले गर्दाखेरि कतिपय पद प्रतिष्ठाको लागि थोरै अस्वस्थ प्रतिस्पर्धाहरूका छिट्टाहरू देखा पर्दैन सक्दैन भनेर त भन्न नसकिएला। तर पदीय दावा गर्ने यो फलना पद हुनुपर्छ ढिस्कना पद हुनुपर्छ भन्ने प्रकारको चाहिँ हाम्रो आन्दोलनमा त्यस्तो चाहिँ त्यति हुँदैन। त्यसकारणले मैले चाहिँ कुनै पदको दावा गर्ने फलना पद ढिस्कना पद भनेर चाहिँ दाबी गर्ने खालको अवस्था चाहिँ होइन। पार्टीले निर्णय गर्ने विषय हो पार्टीको आवश्यकता अनुसार निर्णय हुने विषय हो। अब होलान् कसैमा इच्छा आकाङ्क्षाहरू हुन सक्ला तर चाहिँ त्यही कुराको आधारमा चाहिँ मतलब अब के अरे अरू पार्टीहरूको जस्तो सायद परिभाषित गर्न चाहिँ मिल्दैन।